ब्याक टु माई युट्युब च्यानल आई एम राजेश सिंह। हामी चाहिँ अहिले यता श्रोता भन्ने ठाउँतिर जाँदैछौँ। अगाडि यो गाडीले चाहिँ अलिकति डिस्टर्ब गरिरहेछ, लोड रहेछ कि जस्तो लाग्यो। हामी चाहिँ त्यहाँ एकजना भाइ चाहिँ खोलाले बगाएको थियो बिहान, अहिले चाहिँ श्रोता फेला परेको छ भन्ने कुरा हामीलाई खबर आयो। त्यही भएर चाहिँ हामी यता अगाडि श्रोतासम्म जाँदैछौँ गाइज, र त्यहाँ भेटिएको भन्ने खबर छ। र बगाएको ठाउँदेखि करिब कति किलोमिटर होला, 4 किलोमिटर ल, करिब चार छैन होला, 3 किलोमिटर जति होला। हामी अगाडि हिँड्नुपर्छ है त्यो घुम्तीबाट। भेटियो भन्ने कुरा आएको थियो, अब हल्का देखिएको फेरि बगायो भन्ने कुरा गर्दैछन् होइन। हामी चाहिँ त्यहाँसम्म पुग्दैछौँ, के छ त्यहाँको अवस्था हामी बुझ्दैछौँ। र यो पेट्रोल पम्पदेखि अलिक परपट्टि मान्छे फर्किँदैछन् कि गाडी आएछ, पोहोर झरे रहेछ। ए बडीघाट खोला है, त्यहाँ यहीँनिरबाट के अलिक पर हो अप्ठ्यारो छ त, अब कसरी हो यहाँ आउने, यहाँ त समाउनु जस्तो छैन कि। अब गाह्रो छ, ल आउनुहुन्छ बिस्तारै, सबैले तान्नुपर्ने भयो। उताबाट आउनु, उताबाट चप्पल
बन पाखा हिँड्नु भएको रहेछ उहाँ धेरै उताबाट उताबाट के छ कतै कहाँसम्म त्यहाँसम्म है त्यो भाइलाई मैले पनि देखेको रहेछु। हामी चाहिँ फुटबल खेल्दा अनि भलिबल खेल्दा कहिले काहीँ यसो आउने गर्थे। त्यही भाइ रहेछन् होइन, कालो कालो औलो औलो भाइ थिए है। अहिले चाहिँ मलाई अरूले कुराहरू त याद आयो। अनि तिनी केही समय अगाडि इन्डिया गएर केही दिन अगाडि चाहिँ नेपाल आएका रहेछन्। बिचरा भाइ चाहिँ एकदम इमान्दार थियो, अब के गर्ने, अनि यस्तो हुन लेखाएको रहेछ। र बिहान हराएको मान्छे अहिलेसम्म भेटिया छैन होइन यो खोलामा। अनि यहाँ सबैजनाहरू यसो जुटेर है खोजेको, अहिलेसम्म भेटिएको छैन। अहिले चाहिँ साँझ परिसक्यो गाइस, अहिले चाहिँ साँझ परिसकेको छ, फेला परेको छैन। दिउँसो चाहिँ उत्यो पारिपट्टि अलिकति त्यो फिजिएको छ, त्यहाँनिर चाहिँ बगाउँदै गरेको देखेका रहेछन् केही महिलाले। र पछि चाहिँ त्यहाँबाट यतातिर कता पस्यो है धमिलो पानीमा, त्यस पछाडि चाहिँ यहाँ तलतिर गएर खोज्दा पनि फेला परेन। अहिले चाहिँ 5 बजिसक्यो, अहिले चाहिँ 7 परिसकेको छ, भेटेन। र अहिले सबै खोज्ने मान्छेहरू चाहिँ फर्केर आफ्नो घर गइसकेका छन्। एकदमै दुःखद घटना घटेको छ, एकदमै खोलो उड्लेर आएको छ। र आजको लागि चाहिँ त्यो भाइलाई चाहिँ भेटाउन सकिएन। र अब भोलि खोजी कार्य हुनेछ, भोलि अलिकति खोलो पनि केही धमिलो हट्यो भने अलिक सहज हुन्छ कि होइन। यो पारिपट्टितिर पुरै खोला उर्लेर आइरहेको छ, कहाँ पुऱ्यायो भन्ने कुरा चाहिँ केही पनि थाहा भएन। यो चाहिँ बिहान त्यो बगाएकोदेखि करिब 3 किलोमिटर यता हो यो पारिपट्टि चाहिँ ऊ त्यो पारिपट्टि त्यो बगरमा जालैसँग बगाएर ल्याउँदै गरेको देखेका रहेछन् केही महिलाले। पछि चाहिँ अरूलाई खबर गरेर खोज्न आउँदासम्म अब त्यहाँबाट यता कहाँ पुऱ्यायो थाहै भएन होइन। र अहिलेसम्म भेटिएको छैन त्यो भाइ चाहिँ। साँझ परिसक्यो, सबैजना घर घर गइसके। र अब चाहिँ भोलि खोजी कार्य हुन्छ, आजलाई चाहिँ भाइ भेटिएन, एकदमै दुःखद खबर छ।